ल साथीहरू, अब चाहिँ हामीले वर्कसप टेक्नोलोजी मल्टिपल चोइस क्वेसन पढ्दैछौँ, एमसिक्यूहरू पढ्दैछौँ। सुरुको क्वेसन छ, द फलोइङ मेटेरियल्स क्यान बी युज फर मेकिङ प्याटर्न्स। प्याटर्न्स भन्छ चाहिँ मोल्डभन्दा अगाडि बनाउने के बनाउनु पर्यो त हामीलाई भन्ने कुरा हो। अनि कास्टिङ गर्नुभन्दा अगाडि एल्युमिनियमको बनाउन सकिन्छ, प्याटर्न सकिन्छ, वुडको बनाउन सकिन्छ, सकिन्छ, लिडको बनाउन सकिन्छ, सकिन्छ। सो एन्सर इज अल अफ एबभ। स्लिक इज युज फर, स्लिक चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि चाहिँ मोल्डलाई चाहिँ फिनिस रिपेयर गर्न र फिनिस गर्न युज गरिन्छ। सो एन्सर इज बोथ ए एन्ड बी। अनि त्यसपछि द प्रोपर्टी अफ द स्यान्ड ड्यू टु विच इट एडहियर्स एन्ड स्टिक्स टु द साइड अफ द मोल्डिङ बक्स, के भनिन्छ त? यहीँ लेखेको छ एडहियर्स भनेको छ। एडहियर्स भनेपछि एडिसिभनेस हो एन्सर चाहिँ। द प्रोपर्टी अफ द स्यान्ड ड्यू टु विच इट एडहियर्स टु द साइड अफ द मोल्डिङ बक्स इज एडिसिभनेस। एन्सर इज ए। अनि त्यसपछि के छ, विच अफ द मोल्डिङ बक्स हेज थ्री पार्ट्स। ओके, एकछिन है। के ठिकै छ। Which a molding box has three parts? Center. When a molding box has three parts, तीनटा पार्ट्स हो भने the center part is known as. मोल्डिङ बक्सको तीनटा पार्ट छ भने चाहिँ सेन्टर पार्टलाई के भनिन्छ? कोप र ड्र्याग दुईटा पार्ट भयो। थर्ड पार्ट इज चिक है, चिक भनिन्छ। मोल्डिङ बक्सको यदि तीनटा पार्ट छ भने बिचको पार्टलाई चाहिँ चिक भनिन्छ। अनि त्यसै गरी प्रोपर्टी अफ द स्यान्ड विच प्रोभाइड्स द फ्लो अफ स्टिम एन्ड अदर ग्यास थ्रु इट्स पोर, हो त्यो पोरबाट निस्किने कुरालाई चाहिँ के भन्छ? पर्मिएबिलिटी भनिन्छ। हो किनकि पर्मिएबिलिटी भनेको लिटरली नै इट हेज द एबिलिटी टु लेट थिङ्स पास थ्रु इट होइन। अब के भनेको छ 6 नम्बरको क्वेसनमा, इज द प्रोपर्टी द्याट अलाउज द स्यान्ड ग्रेन्स टु स्टिक टुगेदर। ओके, के स्यान्ड ग्रेन चाहिँ सँगै बस्नलाई चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ कोहेसिभनेस भनिन्छ। सेम अब्जेक्ट भएर चाहिँ कोहेसिभनेस भनिन्छ है। अब 7 नम्बरको क्वेसन के छ, टेपर प्रोभाइडेड अन अ प्याटर्न फर इट्स इजी रिमुभल फ्रम द मोल्ड। मोल्डबाट चाहिँ सजिलैसित रिमुभ गर्नको लागि चाहिँ टेपर खालको बनाइन्छ, त्यसलाई चाहिँ हामीले ड्राफ्ट अलाउन्स भन्छौँ है। टेपर कुरा, टेपर एउटा के भन्छ त्यसले, टेपर साइज अथवा टेपर टेपर साइड होइन, साइडहरूलाई चाहिँ टेपर बनाइन्छ किन भन्दाखेरि प्याटर्नलाई इजी रिमुभ गर्न सजिलो होस् भनेर मोल्डमा। त्यसलाई चाहिँ हामीले के भन्छौँ? ड्राफ्ट अलाउन्स भन्छौँ। विच कलर युज टु मार्क अन द प्याटर्न द सर्फेस टु बी मेसिन। कुन कलर चाहिँ प्याटर्नमा चाहिँ प्याटर्नको सर्फेसमा मसिन गर्नको लागि गरिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले रातो कलरले चाहिँ मार्क गरिँदो रहेछ होइन, जेनरली म्यानुफ्याक्चरिङ वर्कसपको लागि चाहिँ। त्यसै गरी 9 नम्बर क्वेसन छ, विच कलर इज टु मार्क प्याटर्न अन द सर्फेस टु बी लेफ्ट अन मेसिन। कुन चाहिँ मेसिनै नगर भन्नलाई चाहिँ हामीले जेनरली ब्ल्याक कलर दिँदो रहेछौँ है। ब्ल्याक कलर हो एन्सर चाहिँ। त्यो ब्ल्याक कलर छ भने चाहिँ त्यो कुरा चाहिँ मसिन गर्नु भएन, रेड कलर छ भने त्यो कुरा मसिन गर्नु पर्यो। गिमलेट इज अ ह्यान्ड टुल युज फर। गिमलेट चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि गिमलेट भनेको चाहिँ हातले ड्रिलिङ गर्नुको लागि युज गरिने टुललाई चाहिँ गिमलेट भनिन्छ है। एन्सर इज ए, गिमलेट। ग्रिन स्यान्ड चाहिँ के हो त? हो, ग्रिन स्यान्ड इज हामीले सुनिरहेको कुरा हो नि है। ग्रिन स्यान्ड इज द मिक्सचर अफ 70% स्यान्ड एन्ड 30% क्ले है। स्यान्डको कति पर्सेन्ट हुन्छ? 70% र क्लेको कति? 30%। 70-30 भनेको चाहिँ ग्रिन स्यान्ड, अन्त राख्नु पऱ्यो है। 70-30। अनि लोम स्यान्ड भनेको हुँदो रहेछ अर्को। ग्रिन स्यान्ड त थाहा भइहाल्यो। लोम स्यान्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि 50% स्यान्ड र 50% क्ले भयो भने चाहिँ त्यसलाई लोम स्यान्ड भनिन्छ र त्यो चाहिँ लोम स्यान्ड भनिन्छ होइन। ओके, अब के भने कुन स्यान्ड हो त्यो चाहिँ इम्प्लोइड अन द फेसेस अफ द प्याटर्न बिफोर मोल्डिङ। प्याटर्नको फेसमा चाहिँ राखिन्छ मोल्ड गर्नुभन्दा अगाडि। त्यो हाम्रो पार्टिङ स्यान्ड भन्छ त्यसलाई चाहिँ। के भन्छ? पार्टिङ स्यान्ड चाहिँ फेसमा हालिन्छ मोल्ड गर्नुभन्दा अगाडि है, किनकि पार्ट गर्न सजिलो होस् भनेर। अनि 14 नम्बरको क्वेसन के छ भने द फलोइङ मेथड्स आर युज टु म्यानुफ्याक्चर 2 मिटर लङ सिमलेस ट्युब। सिमलेस भनेको बिचमा वेल्डिङ गरेको जस्तो खालको हुनु भएन, त्यो सिम हुनु भएन। सिमलेस ट्युब चाहिँ हुनु पऱ्यो कति? 2 मिटर लामो। रोलिङ गरेर हुन्छ, हुन्छ रोलिङ गरेर हुन्छ होइन। अनि त्यसपछि अर्को के छ? एक्सट्रुजनले त भइहाल्यो सिमलेस क्रिएट गर्नलाई हो। अनि ड्रइङ गर्न सकिन्छ सिमलेस ट्युबको लागि, ड्रइङ गर्दा पनि सकिनुपर्ने हो। चाहिँ रोलिङले चाहिँ सिम निकाल्न सक्छ, तर एन्सर चाहिँ के छ हाम्रो? ए र बी छ भने चाहिँ यसले चाहिँ रोलिङ र एक्सट्रुजन भनेको छ होइन, बोथ ए एन्ड बी। एन्सर चाहिँ हाम्रो डी छ होइन। डी भनेको चाहिँ हाम्रो रोलिङ र एक्सट्रुजन दुइटैबाट सकिन्छ भनेको छ। त्यसो हामीले हामीले चाहिँ
केमा जानु पऱ्यो, रोल गरेर र एक्सट्रुजन गरेर निकाल्न सकिन्छ भन्ने कुरा भयो है। द इन्क्रिज इन द हार्डनेस ड्यु टु द कोल्ड वर्किङले गर्दाखेरि हार्डनेस इन्क्रिज हुन्छ, त्यसलाई भनिन्छ के हार्डेनिङ भन्छ त्यसलाई, त्यसलाई हामीले भन्छौँ वर्क हार्डेनिङ भन्छौँ होइन। हमरले पिटी पिटी सर्फेस त हार्ड बनायो भने चाहिँ त्यसलाई हामीले वर्क हार्डेनिङ भन्छौँ है। अनि त्यसपछि ड्युरिङ द हट वर्किङ अफ मेटल, हट वर्किङको लागि चाहिँ के गर्छौँ भने गुड सर्फेस फिनिस इज प्रड्युस्ड हो हट वर्किङबाट, नहुनु नि सक्छ कहिले काहीँ होइन। क्लोज टोलरेन्स आर मेन्टेन्ड, अनि नन अफ द अब स्केल इज फर्मड अन द मेटल सर्फेस, हो स्केल फर्म हुन्छ होइन, स्केल फर्म हुन्छ हट वर्किङ गर्दाखेरि होइन मेटलहरू हो। 17 नम्बरमा के छ भने कोल्ड वर्किङ अफ द मेटल, मेटलको कोल्ड वर्किङले चाहिँ इन्क्रिजेस हार्डनेस, इन्क्रिजेस इन स्ट्रेन्थ, हार्डनेस इन्क्रिज गर्छ भन्ने चाहिँ थाहा हामीलाई, अब स्ट्रेन्थ पनि इन्क्रिज गर्छ यसले होइन, स्ट्रेन हार्डेनिङ गरेर अनि प्रड्युसेस गुड सर्फेस फिनिस, सर्फेस फिनिस त एकदम चिल्लै हुन्छ किनकि पिटी पिटी चाहिँ सर्फेसमा त्यो इन्डेन्टेसन्सहरू हुन्छ नि, माइक्रो इम्प्युरिटीहरू, माइक्रो इम्प्युरिटी त भन्दैन, माइक्रो इन्डेन्टेसन्सहरू जुन रफनेस हुन्छ नि हो, त्यो रफनेसलाई एकदम सफा क्लिन बनाइदिन्छ। सो अल अफ द इज द एन्सर। 18 नम्बरमा छ द हट वर्किङ अफ द मेटर टेक्स प्लेस, ठ्याक्कै है हट वर्किङ चाहिँ कतिखेर कहाँ सुरु हुन्छ मेटलको भन्दाखेरि चाहिँ त्यो चाहिँ रिक्रिस्टलाइजेसन टेम्परेचरभन्दा माथि हुनुपर्छ है हट वर्किङको लागि चाहिँ, अबभ द रिक्रिस्टलाइजेसन टेम्परेचर, एन्सर इज बी। 19 नम्बरमा छ द कोल्ड वर्किङ अफ मेटल्स टेक्स प्लेस, कोल्ड वर्किङ कतिखेर हुन्छ, कोल्ड वर्किङ भनेको चाहिँ बिलो बिलो द रिक्रिस्टलाइजेसन टेम्परेचर। अनि 20 नम्बरको क्वेसन के छ भने फलोइङ आर द एडभान्टेज अफ हट वर्किङ, हट वर्किङले के फाइदा दिन्छ भन्दाखेरि पोरोसिटी अफ द मेटल लार्जली इलिमिनेटेड हो किनकि त्यो बबलहरू चाहिँ पोरस पार्टहरूमा चाहिँ गएर मेल्ट भएर होइन त्यहाँ गएर बस्दिन्छ मेटल अथवा मटेरियल, अनि त्यसले गर्दाखेरि चाहिँ हावाहरू चाहिँ माथि उठेर जान्छ, सो पोरोसिटी चाहिँ इलिमिनेट हुन्छ, ग्रेन स्ट्रक्चर रिफाइन भइहाल्यो। अनि मेकानिकल प्रोपर्टिजहरू हट वर्किङ कोल्ड वर्किङ गर्ने नै मेकानिकल प्रोपर्टिज इम्प्रुभ गराउनु भयो भने चाहिँ एन्सर इज डी, अल अफ द हो। इन विच द फलोइङ अपरेसन मुभिङ म्यान्ड्रल इज युज भनेको मुभिङ म्यान्ड्रल चाहिँ किन युज हुन्छ, केमा युज हुन्छ भन्दाखेरि ट्युब ड्रइङमा, ट्युब ड्रइङको लागि चाहिँ म्यान्ड्रल चाहिँ मुभ हुन्छ। ओके 22 नम्बरको के छ भने द टु रोल्स इन अ टु हाई रोलिङ मिल रोटेट अन, एन्सर चाहिँ के हो सेम स्पिडमा हुनु पऱ्यो दुईवटा रोलहरू र अपोजिट डिरेक्सनमा हुनु पऱ्यो है। अनि 23 नम्बरको क्वेसन के छ भने थ्रेड लोडिङ इज अ, थ्रेड रोलिङ भनेको चाहिँ हाम्रो हट एक्सट्रुजन प्रोसेस हो, कोल्ड एक्सट्रुजन हो, हट फोर्जिङ हो, कोल्ड फोर्जिङ हो। थ्रेडलाई चाहिँ भनेको एउटा ब्ल्याङ्क खालको साफ्ट अथवा साफ्ट लिन्छ अनि त्यसलाई चाहिँ मजाले दुईवटा पातामा फोर्ज गर्छौँ अनि त्यसलाई चाहिँ कोल्ड फोर्जिङ प्रोसेस भन्छौँ है, हिटिङ युज हुँदैन त्यसमा। अनि स्टिलको रिक्रिस्टलाइजेसन टेम्परेचर भनेको लगभग 770 जति छ, त्यो भनेको 800 डिग्री सेल्सियस भयो होइन, 800 आइसकेपछि 800 डिग्री सेल्सियस। अनि थ्रेड रोलिङ क्यान बी पर्फर्म डन, थ्रेड रोलिङ चाहिँ केमा पर्फर्म गर्न सकिन्छ भन्दाखेरि डक्टाइलमा, किनकि रोल हुँदाखेरि त त्यो के हुन्छ डिफर्म हुनु पऱ्यो नि त नभाँचिकन विदाउट ब्रेकिङ, सो डक्टाइल मटेरियल युज गरिन्छ। हार्ड मटेरियलमा त त्यो इन्डेन्टेसनै क्रिएट गर्न सकिन्न, अब फेरस मटेरियल भनेको त अब यो जेनरल कुरा भयो है। अब के भनेको छ भने इज डेलिभर मोल्टर मेटर फ्रम प्रोन बेसिन, बेसिनबाट चाहिँ गेटसम्म चाहिँ के युज गरिन्छ, त्यो कास्टिङ गर्दाखेरि के युज गरेर चाहिँ हामीले मोल्टेन मेटल पठाउँछौँ भन्दाखेरि त्यो चाहिँ हामीलाई स्प्रु भन्दो रहेछ, स्प्रुबाट चाहिँ मोल्टेन मेटल हाल्छौँ अनि त्यसले चाहिँ बेसिनबाट गेटमा पठाउँछ है। द फलोइङ कास्टिङ डिफेक्ट रिजल्ट्स इन जेनरल इन्लार्जमेन्ट अफ कास्टिङ, के को डिफेक्टले गर्दाखेरि चाहिँ कास्टिङ ठुलो भइदिन्छ भन्दाखेरि एन्सर चाहिँ स्वेल भन्दो रहेछ होइन, स्वेल भनेको सुनिने हो जेनरली, अनि त्यसले गर्दाखेरि इन्लार्ज हुन्छ भनेर यसरी बुझ्दा पनि भयो। पिनरहरूले त के गर्छ, ओके ठिकै छ, धेरै डिस्कसन नगरौँ अरू कुराहरू। फलोइङ इज नट अ सिट मेटल वर्क, के चाहिँ हो ब्ल्याङ्किङ त सिट मेटल वर्क हो, पन्चिङ पनि सिट मेटल वर्क हो, पियर्सिङ पनि हो, पियर्सिङ किन गर्छौँ रिपिटहरू हाल्नलाई, पन्चिङ त अब नाम साम लेख्नलाई, ब्ल्याङ्क भनेको त चाहिहाल्यो काट्नलाई। एक्सट्रुजन चाहिँ सिट मेटल वर्क होइन किनकि सिट मेटल अब एक्सट्रुजन गरिन्न। अब त्यसपछि द फलोइङ कास्टिङ डिफेक्ट अकर्स टु इम्प्रोपर बेन्डिङ अफ द स्यान्ड, बेन्डिङ राम्रो भएन भने चाहिँ भनेको हातेबाट कास्टिङ गर्दाखेरि स्यान्डबाट चाहिँ हावा सजिलैसित लिक भन सजिलैसित बाहिर निस्किन सकेन भने चाहिँ के डिफेक्ट आउँछ भन्दाखेरि मिश्रण हुनसक्छ, ब्लो होलहरू हुनसक्छ, कोल्ड सर्ट हुनसक्छ र स्वेल हुनसक्छ। एन्सर इज ब्लो होल्स होइन, किनकि हावाको कुरा छ यहाँनिर, पेन्टिङ मान्छे हावा पठाउने हो, सो यहाँ चाहिँ ब्लो होल डेभलप हुन्छ।
त्यसरी बुझ्नु नि अलिक सिम्पल खालको तर एक्चुअली यो कुराहरू के हो भनेर बुझ्दाखेरि झन् सजिलो हुन्छ है एक्ट एज अ रिजर्भर फर अ मोलिकुल के हो त यो अघि हामीले हेरेको थियौँ नि पौरिङ बेसिनबाट चाहिँ कहाँसम्म जानु पर्यो भनेर हो पौरिङ बेसिन चाहिँ हाम्रो दिस एक्ट एज अ रिजर्भर फर अ मोल्टेन मेटल अब पोरिङ बेसिनबाट चाहिँ हामीले गेटसम्म पठाउनु पऱ्यो अनि हामीले के चाहिँ युज गर्छौँ स्प्रे युज गर्छौँ भनेको थियौँ अघि होइन थ्याङ्क यू यो चाहिँ हाम्रो वर्कसप टेक्नोलोजीको भयो अब यसपछि हामीले चाहिँ अरू अरू कुराहरू पनि गर्छौँ थ्याङ्क यू फर बिङ विथ मी